वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले गोर्खापत्र संस्थानले हरेक महिना प्रकाशन गर्ने युवा मञ्चको फागुन महिनाको संस्करण अन्तर्गतको लोकसेवा प्रतिस्पर्धा सारथीका विविध वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु र नेपाल सन्दर्भ अन्तर्गतको पहिलो प्रश्न रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले ग्राहकलाई पाइक पर्ने जुनसुकै बैङ्क तथा वित्तीय संस्थाबाट आफ्नो खाता रहेको बैङ्कमा रकम जम्मा गर्न पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2074 माघ 7 गतेदेखि राष्ट्र ब्याङ्कले माघ 7 परिपत्र गर्दै यो सुविधा कार्यान्वयनमा ल्याएको हो। हाल सञ्चालनमा रहेका 28 वाणिज्य ब्याङ्क, 29 विकास ब्याङ्क र 27 वित्त कम्पनीका करिब 3230 शाखाबाट आफ्नो खाता भएको जुनसुकै बैङ्क तथा वित्तीय संस्थामा रकम राख्न पाइने भएको छ। ग्राहकले यसरी रकम जम्मा गर्न पाए पनि झिक्न भने आफ्नै खाता भएको बैङ्कका शाखा तथा एटिएमको सहायताबाट मात्र पाउने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रादेशिक संरचनापछिको पहिलो प्रदेश सभा बैठक कहिले बस्यो? विक्रम सम्वत 2074 माघ 18 गते प्रदेश नम्बर 3 मुलुक संहितामा गएपछि बनेको 7 प्रदेशमा प्रदेशसभाको यो पहिलो बैठक हो। प्रदेश प्रमुखले प्रदेशसभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 20 दिनभित्र प्रदेशसभाको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान रहे अनुरूप बाँकी 6 प्रदेशको बैठक माघ 21 र 22 बसेको थियो। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणाम निर्वाचन आयोगद्वारा 2074 माघ 3 सार्वजनिक गरेको थियो। त्यस्तै विश्वकै ठुलो व्यावसायिक क्रिकेट आइपिएलमा आबद्ध हुन सफल नेपाली क्रिकेटर को हुन्? सन्दीप लामिछाने, नेपाली राष्ट्र टिमका 17 स्टार लेग स्पिनर सन्दीप इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयर डेभिल्स बाट खेलेका थिए। त्यस्तै दक्षिण एसियाली लेखा व्यवसायीहरूको सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? काठमाडौँमा। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा दक्षिण एसियाली लेखा व्यवसायीहरूको महासङ्घ साफा सम्मेलन काठमाडौँमा सम्पन्न भएको थियो। साफामा नेपालसहित सार्क राष्ट्रका 375,000 लेखा व्यवसाय आबद्ध रहेका थिए। सन् 1984 स्थापना भएको साफामा प्रत्येक वर्ष अध्यक्ष परिवर्तन गर्ने प्रावधान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका हिमाल आरोहणबारे विगत 5 अध्ययन गर्दै आएकी एलिजाबेथ हली कुन देशकी नागरिक हुन्? न्युजिल्यान्डकी नागरिक हुन् एलिजाबेथ हली। सन् 1960 पहिलो पटक नेपाल आएकी हली त्यस यता नेपालमा नै रहेर हिमाल आरोहण सम्बन्धमा अध्ययन अनुसन्धानमा लागेकी छन्। द हिमालयन ट्रस्टको अध्यक्ष रहेकी हली नेपालका लागि न्युजिल्यान्डको अवैतनिक वाणिज्य दूत समेत नियुक्त भएकी छिन्। आरोहण अध्येता हलीले सन् 1988 सन् 2007 नेपालबारे लेखेका सामग्रीलाई सङ्कलन गरी तयार पारिएको द नेपाल सिन नामक पुस्तकको 2 प्रकाशित समेत भएको छ। नेपाली पर्वतारोहण क्षेत्रमा उनले पुर्याएको योगदानको कदर गर्दै नेपाल सरकारले पुठा हिउँ चुलीको एउटा चुचुरोलाई उनको सम्झनामा पिक हली नामकरण गरेको छ। सन् 1923 जन्मिएकी हलीको 94 उमेरमा काठमाडौँको सिभिक अस्पतालमा निधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर सन्दुक रोहित, सन् 2018 प्रदान गरिएको हो। त्यसै भारतीय विदेश मन्त्री सुषमा स्वराज 2 नेपाल भ्रमणका क्रममा कहिले काठमाडौँ आएकी थिइन्? विक्रम सम्वत 2074 माघ 18। त्यसै कक्षा 8 परीक्षामा डी ग्रेड ल्याउने विद्यार्थीले कक्षा 9 भर्ना हुन पाउने सम्बन्धमा के व्यवस्था छ? भर्ना हुन नपाउने व्यवस्था छ।
शिक्षा मन्त्रालयले 2074 माघ 17 यस सम्बन्धी व्यवस्था गरेको यो वर्षदेखि कक्षा 8 को परीक्षाफल लेटर ग्रेडिङ प्रणाली अनुसार गर्ने तयारी स्थानीय तहले गरेको थियो। स्थानीय तहले पहिलो पटक कक्षा 8 को वार्षिक परीक्षा सञ्चालन गर्ने भएको छ गरेको थियो। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले हालै कतिवटा नयाँ राडार सञ्चालनमा ल्याएको छ। 2 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र ललितपुरको भट्टे डाँडामा नयाँ राडार जडानपछि नेपालको उडान थप सुरक्षित हुने प्राधिकरणले जनाएको थियो। राडार सञ्चालनमा आए पश्चात नेपालको कुल भूभागको करिब 75% क्षेत्र राडार कभरेज अन्तर्गत पर्ने नयाँ राडार जडानसँग 5-9 किलोमिटरको अन्तरमा राखेर विमानले उडान अवतरण गर्न सक्ने प्राधिकरणले जनाएको थियो। यसअघि 20-28 किलोमिटर अन्तरको दूरी रहँदै आएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, कामना फिल्म अवार्ड 2074 लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? कलातर्फ अभिनेता तथा रङ्गकर्मी दम्पति हरिहर शर्मा र शकुन्तला शर्मा एवं प्राविधिकतर्फ छायाकार तथा निर्देशक मन्जु कुमार श्रेष्ठ। अवार्डमा छक्क पञ्जाली सर्वोत्कृष्ट चरित्रसँगै नवनिर्देशक दीपाश्री निरौला, खलपात्र दीपक राज गिरी, गायक कृष्ण काफ्ले, हाँस्य कलाकार केदार घिमिरे, सह अभिनेता जितु नेपाल, नृत्य निर्देशन कविराज गहतराज र संवाद गरी 8 विधाको अवार्ड चुमेको थियो। चलचित्र डाइङ क्यान्डलले जुरी अवार्डका साथ सर्वोत्कृष्ट अभिनेत्री, छायाकार, बाल कलाकार र श्रृङ्गार विधाको अवार्ड जितेको थियो। अभिनेताको अवार्ड जात्राबाट विपिन कार्की र अभिनेत्रीको अवार्ड सृजना सुब्बा डाइङ क्यान्डलले जितेका थिए। त्यसै गरी गाजलुले सर्वोत्कृष्ट निर्देशक, नव अभिनेत्री, कथा र निर्माण नियन्त्रक विधाको अवार्ड चुमेको थियो। त्यसै अर्को प्रश्न रहेको छ, सगरमाथाको शिखरमा सबैभन्दा छोटो समयमा आरोहण गरेको रेकर्ड कसको नाममा कायम भएको छ? लाक्पा, गेलु, शेर्पा। त्यसै अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 4 पहिलो बालमैत्री वडाका रूपमा घोषित हुन सफल वडा कुन हो? मोदी गाउँपालिका, वडा नम्बर 8, चित्रे पर्वत। सरको प्रश्न रहेको छ, चालु आर्थिक वर्ष 2074-75 पहिलो 6 नेपालको व्यापार घाटा कति रहेको छ? 4,93,88,81,00,000 रहेको छ। यस अवधिमा मुलुकले कुल 5,76,22,00,000,00 रुपियाँ बराबरको वैदेशिक व्यापार गर्दा 5,35,05,51,00,000,00 रुपियाँ बराबर आयात र 41,16,70,00,000,00 रुपियाँ बराबर मात्र निर्यात गरेको। आर्थिक वर्षको 6 अवधिमा कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 92.9% र निर्यातको हिस्सा 7.1% रहेको। मुलुकले यस अवधिमा भारतसँग मात्र औसतमा 65.02% वैदेशिक व्यापार गरेको। भारतसँग नेपालले गरेको व्यापारको हिस्सामा 3,51,41,19,00,000 रुपियाँ बराबरको आयात र 23,02,66,00,000 रुपियाँ बराबरको निर्यात गरेको। त्यसै गरी नेपालको दोस्रो ठुलो वैदेशिक साझेदार मुलुक चिनसँग 66,30,83,00,000 रुपियाँ बराबरको व्यापार घाटा रहेको। 6 अवधिमा चिनबाट 67,88,40,00,000 रुपियाँ बराबरको आयात हुँदा 1,57,56,93,000 रुपियाँ बराबरको निर्यात भएको। यस अवधिमा वीरगन्ज सबैभन्दा ठुलो आयातकर्ता र विराटनगर सबैभन्दा ठुलो निर्यातकर्ता भन्सार कार्यालयका रूपमा देखिएको छ। पहिलो 6 वैदेशिक व्यापारको अवस्था रकम अर्बमा हेर्नुहुँदाखेरि आयात 2074-75 535, 2073-74 564 अर्ब फरक प्रतिशत हेर्नु भने 15.38। त्यस निर्याततर्फ 2074-75 हेर्नुभयो भने 41,00,000, 2073-74 36,00,000 फरक प्रतिशत 13.72%। व्यापारको हेर्नुभयो भने 2074-75
494 अर्ब, 2073-74 को 427 अर्ब, फरक प्रतिशत हेर्नु भयो भने 15.52%, र वैदेशिक व्यापार 2014-75 576 अर्ब, 2073-74 500 अर्ब, फरक प्रतिशत हेर्नुभयो भने 15.26 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा कतिवटा अधिकरणको व्यवस्था गरेको थियो? 4 ती कुथेर, मापचोक, लिङ्गबल र सुल्ली वा सोल्ल हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरेको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर हुन्। त्यस्तै एफएनसिसिआईको पूरा रूप के हो? फेडरेसन अफ नेप्लिज च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज। यसको अर्को प्रश्न रहेको छ, शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधर। नेपालमा 2072 वैशाख 12 आएको विनाशकारी भूकम्पपछिको पुनर्निर्माणका लागि दात्री निकायको सम्मेलन कहिले भएको थियो? 2072 असार 10 गते। त्यस्तै नाम लामो साँगु रामेछाप सडक खण्डको नाम के हो? पुष्पलाल मार्ग। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको छ? विक्रमसम्मत 2073 असार 10 गतेदेखि भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10 औपचारिक रूपमा खुला गरिएको छ। असार 10 औपचारिक रूपमा सञ्चालनमा आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2 भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीको भनाइ छ। त्यसै अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको प्रतीक चिन्ह लोगोको अनावरण कहिले भएको हो? विक्रमसम्मत 2073 असार 1 गते। लोकसेवा आयोग स्थापनाको 65 वर्षपछि प्रतीक चिन्हको व्यवस्था गरेको हो। कम्प्युटर अपरेटर माधव रेग्मीद्वारा प्रारम्भिक ढाँचा तयार गरिएको सो प्रतीक चिन्हलाई वरिष्ठ कलाकार एवं ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति किरण मानन्दद्वारा अन्तिम रूप दिएको थियो। हस्त, यो प्रश्नका साथै म भिडियो यहीँ टुङ्गान चाहन्छु। यसपछिका प्रश्नहरू म अर्को भागमा ल्याउन आइन्छु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।